नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ हामी टप फाइभ फाइनेन्स बुक टु रिड इन अर्ली ट्वेन्टिज यही टपिकको बारेमा कुरा गर्नेछौँ। सो भिडियोलाई सुरु गरौँ। नम्बर वानमा रहेको छ रिच ड्याड एन्ड पुअर ड्याड। यो बुकमा चाहिँ खास गरी एसेट्स के हो, लाइबिलिटिज के हो, अनि त्यसपछि हाम्रो जुन एजुकेसन छ स्कुलको कलेजको त्यो चाहिँ किन ट्रेडिसनल एजुकेसन भइसक्यो र नयाँ एजुकेसनमा फाइनेन्सियल नलेज अथवा फाइनेन्सियल एजुकेसन चाहिँ हाम्रो कोर्समा किन ल्याउन जरुरत छ, यो बुक चाहिँ त्यसकै बारेमा छ। सो यो बुकमा ऱ्याट रेसलाई चाहिँ फलो गर्नु हुँदैन भनेर पनि बुझाएको छ। जस्तै अब हामी 3-4 वर्षको हुन्छौँ अनि त्यसपछि स्कुल जान्छौँ अनि 13-14 वर्ष स्कुलमा बिताउँछौँ, त्यसपछि 5-6 वर्ष कलेजमा बिताउँछौँ अनि बल्ल हामी 10-15 हजारको ज्याकेट खान्छौँ अनि त्यसपछि केही समयपछि हामी बे गर्छौँ अनि बे गरेपछि केही समयपछि हाम्रो बच्चा हुन्छ अनि त्यसपछि एउटा हाम्रो बल्ल घर बन्छ अनि त्यसपछि यस्तो चाहिँ ऱ्याट रेस भयो होइन। यो चाहिँ ट्रेडिसनल मेथड भयो चाहिँ रोबोट कियोसाकीले भन्नुहुन्छ। सो त्यो सबै ऱ्याट रेसलाई छोडेर आफ्नो एउटा नयाँ वे होइन, पहिल्यैबाट फाइनेन्सियल एजुकेसन सिकाइयो भने होइन, एसेट्सको बारेमा सिकाइयो, लाइबिलिटिजको बारेमा सिकाइयो, हाम्रो माइन्डसेट फाइनेन्सियल लिट्रेसीलाई बढी फोकस गरियो भने चाहिँ हामी चाहिँ फाइनेन्सियल फ्रिडम पाउँछौँ। सो यो बुकमा चाहिँ पहिल्यैबाट हामीले चाहिँ फाइनेन्सियल एजुकेसनमा चाहिँ बढी फोकस गर्नुपर्छ होइन, बिजनेसको बिजनेसमा अथवा सेलिङमा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ भनेर चाहिँ रोबर्ट कियोसाकीले भन्नुभएको छ। नम्बर 2मा रहेको छ द रिचेस्ट म्यान इन बेबिलोन। यो बुकले चाहिँ खास गरी हामीले जति पनि कमाउँछौँ त्यसको 10% चाहिँ हामीले सेभिङ गर्नुपर्छ अनि त्यसपछि त्यो सेभिङलाई चाहिँ हामीले इन्भेस्टिङ गर्नुपर्छ होइन, सेभिङ मात्रै गरेर हुँदैन, इन्भेस्टिङ गर्नुपर्छ। जस्तै हामीले आफ्नो नलेजमा इन्भेस्ट गर्न सक्छौँ अथवा हाम्रो स्किल डेभलपमेन्टमा इन्भेस्ट गर्न सक्छौँ, सेयर मार्केटतिर इन्भेस्ट गर्न सक्छौँ अथवा कमोडिटी मार्केटतिर इन्भेस्ट गर्न सक्छौँ। हामीले चाहिँ पैसालाई सेभ गरेर चाहिँ इन्भेस्ट गर्नुपर्छ अनि त्यसपछि हामीले चाहिँ फाइनेन्सियल एक्सपर्टहरूको चाहिँ ओपिनियन लिनुपर्छ र अरूहरूले हामीलाई सल्लाह दिए पनि हामीले त्यो सल्लाहलाई चाहिँ सुन्नु हुँदैन किनकि उनीहरू फाइनेन्सियल एक्सपर्ट होइन। सो जो फाइनेन्सियल एक्सपर्ट हुन्छन् उनीहरूको चाहिँ सल्लाह लिनुपर्छ भनेर चाहिँ रिचेस्ट म्यान इन बेबिलोन भन्ने बुकले सिकाउँछ। नम्बर 3मा रहेको छ साइकोलोजी अफ मनी भन्ने बुक। यो बुकले चाहिँ हामीलाई कम्पाउन्डिङ होइन, मनीलाई कसरी कम्पाउन्डिङ गर्न सकिन्छ अनि त्यसपछि हाम्रो रिलेसन के छ त मनीसँगको होइन, अब जस्तै यो चाहिँ अलि रिलेटेडै छ। जस्तै मेरो आफन्तले 3 तलाको घर बनाउनु भयो अरे अनि मलाई थाहा छैन कि उहाँले लोन लिएर घर बनाउनु भएको कि अथवा आफ्नै कमाइले घर बनाउनु भएको कि, मलाई केही पनि थाहा हुँदैन। तर म के सोच्छु भन्दाखेरि ए यसले घर बनाउने, योभन्दा म के कम छु र, सो म पनि घर बनाउँछु भनेर चाहिँ म मेरो आफ्नै अर्निङ नहुँदा पनि म लोन लिएर भए पनि घर बनाउँछु क्या, त्यो आफन्तलाई देखाउनको लागि। अनि म चाहिँ 3 तलाको घर बनाउँदिनँ कि, म चाहिँ 4 तलाको घर बनाउँछु त्यसलाई देखाउनको लागि। सो यो माइन्डसेट चाहिँ प्राय नेपालीहरूमा हामीमै छ। सो यो माइन्डसेटलाई चाहिँ यो बुकले चेन्ज गरिदिन्छ। अब जस्तै कसैले गाडी किन्यो भने होइन, हामी सोच्दैनौँ यसको अर्निङ सोर्स के हो होइन, यसले लोन लिएको हो कि होइन, हामीलाई केही थाहा हुँदैन। यदि यसले किनेको छ भने म पनि किन्नै पर्छ भन्ने चाहिँ हाम्रो एउटा माइन्डसेट हुन्छ, योभन्दा म किन कम हुने भन्ने चाहिँ एउटा माइन्डसेट हुन्छ। सो त्यो माइन्डसेटलाई चाहिँ यो बुकले तोड्छ। सो यो बुकमा चाहिँ एउटा कोड छ क्या जुन चाहिँ मलाई एकदम मन परेको छ, द फास्टेस्ट वे टु ह्याभ लेस मनी इज टु स्पेन्ड मनी टु सो पिपुल हाउ मच मनी यु ह्याभ। होइन, हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि योसँग गाडी छ, योसँग घर छ भने चाहिँ यो धनी हो जस्तो लाग्छ, तर त्यस्तो वास्तविकमा नहुन पनि सक्छ होइन। घर अथवा घर एसेट्सको रूपमा पनि लिन सकिन्छ तर प्राय चाहिँ त्यो लायबिलिटिज पनि हुनसक्छ होइन। अनि त्यसपछि गाडी त प्योरली लायबिलिटिजै हो। हामी के सोच्छौँ भन्दाखेरि योसँग गाडी छ अथवा योसँग घर छ भने चाहिँ यो धनी हो भनेर सोच्छौँ, तर रियल धनी चाहिँ मान्छे त्यो हुन्छ जोसँग चाहिँ एसेट्सहरू बढी हुन्छ। जस्तै त्यो प्रपर्टीहरू हुनसक्छ होइन, ल्यान्डहरू हुनसक्छ अथवा कोही कुनै बिजनेस हुनसक्छ अथवा कुनै सेयरहरू हुनसक्छ। त्यो भनेको चाहिँ खास गरी चाहिँ त्यस्तो मान्छे चाहिँ वेल्दी हुन्छन्। यो बुकमा चाहिँ हामी बिल गेट्सको बारेमा नि बुझ्न सक्छौँ, कसरी उहाँ चाहिँ लक्की हुनुभएको थियो अनि त्यसपछि वारेन बफेट कसरी वेल्दी हुनुभयो, यो सबैको बारेमा चाहिँ यो साइकोलोजी अफ मनी भन्ने बुकमा हामीले बुझ्न सक्छौँ। नम्बर 4मा छ थिङ्क एन्ड ग्रो रिच। यो चाहिँ मेरो फर्स्ट बुक हो होइन, मैले चाहिँ यो फर्स्ट टाइम यही बुकबाट सुरु गरेको थिएँ।
मलाई चाहिँ खास गरी मेरो एउटा साथीले गिफ्ट दिएको थियो, त्यहाँबाट चाहिँ मेरो रिडिङ हेबिट डेभलप भयो। सो यो बुकलाई लेख्न चाहिँ नेपोलियन हिलले 22-25 इयर्स लगाउनु भएको थियो क्या, जस्तै थोमस अल्वा एडिसन, हेनरी फोर्ड, कार्नेगी, उहाँहरूको लाइफ चाहिँ नेपोलियन हिलले क्लोजली अब्जर्भ गरेर चाहिँ यो बुक लेख्नु भएको हो। यो बुकमा चाहिँ खास गरी माइन्डसेट होइन, कसरी हामीले पैसाप्रति पोजिटिभ माइन्डसेट राख्यौँ भने वेल्थ पनि हामीसँग अट्र्याक्ट हुन्छ, त्यसको बारेमा छ यो बुक। र यो बुक पनि हजुरहरूलाई चाहिँ म रेकमेन्ड गर्छु है। त फाइभमा रहेको छ द आल्मानक अफ नवल रविकान्त भन्ने। यो बुकले चाहिँ खास गरी तिनवटा एस्पेक्टमा फोकस गरेको छ, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। सो हाम्रो टपिक चाहिँ फाइनेन्स भएको कारणले गर्दा चाहिँ यसमा हामी वेल्थको बारेमा कुरा गर्नेछौँ। यो बुकमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा लेखिएको छ क्या, कसरी वेल्दी बन्ने भनेर। यो बुकमा धेरै कुरा लेखिएको छ तर मलाई चाहिँ यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। त्यो भनेको चाहिँ हामी वेल्दी तब हुन सक्छौँ जब चाहिँ हामीसँग टाइमको फ्रिडम हुन्छ होइन, हामी जे पनि गर्न सक्छौँ। त्यो चाहिँ रियल डेफिनेसन अफ वेल्थ हो रे क्या। अनि अर्को कुरा भनेको चाहिँ वेल्दी बन्नको लागि चाहिँ वेल्दी हामी कसरी बन्न सक्छौँ भन्ने कुरामा चाहिँ यो बुकमा के भनेको छ भन्दाखेरि, हामीले चाहिँ यस्तो एउटा कुरा बनाउनु पऱ्यो होइन जुन चाहिँ सोसाइटीले बनाउन सक्दैन, तर सोसाइटीलाई चाहिँ त्यो कुरा चाहिरहेको हुन्छ के। सो यदि हामीले चाहिँ सोसाइटीलाई जुन कुरा चाहिन्छ र सोसाइटीलाई जुन कुरा बनाउन आउँदैन त्यो कुरा चाहिँ बनायौँ भने चाहिँ हामी चाहिँ वेल्दी हुन सक्छौँ भनेर चाहिँ यो बुकले भनेको छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।